कस्तो अवस्थामा आजभन्दा 13 महिना पहिला कुन अवस्थामा हामीले पार्टी बचायौँ, हाम्रो श्रद्धेय अध्यक्ष मोहन ठाकुर लगायत राजन महतोजीहरूले कसरी उहाँहरूलाई त्यस्तो समाप्त हुने हुने अवस्थामा लागेको पार्टीलाई हामीले कसरी बचायौँ त्यो कुरा पनि जनताले बुझेकै हो, नबुझ्या होइन। अनि त्यस्तो सहयोग गर्ने पार्टी र त्यस्तो सहयोग गर्ने व्यक्तिहरूलाई नै आज एउटा राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुःखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ त्यसरी नै हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोजीको आज को बैठकबाट उहाँले जब पार्टीबाट चारजना नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरिएको हो, अरू केही होइन। यति कुरो अब जसरी उहाँहरूले अगाडि बढ्न खोज्नु भएको छ एउटा मधेसको जुन मुभमेन्ट छ, जुन मागहरू आज जुन पुरा भइरहेछ त्यो मागहरूलाई पनि सम्बोधन आफैले सरकारमा गएको बेलामा गराउन पनि सकेन र आज त्यो सम्बोधन भइरहेछ भने त्यो सम्बोधनलाई रोक्नलाई चाहिँ धेरै ठुलो प्रयत्न उहाँहरूबाट भइरहेको अवस्था छ। यो 12 वर्षदेखि जुन कुराको लागि 13 वर्षदेखि जुन कुराको लागि लडाइँ गरे, नागरिकता समस्यादेखि लिएर अन्य कुरा, त्यो सबै कुरा आज समाधान भएको अवस्था छ। आज खुसियाली मनाउनु पर्ने ठाउँमा आज त्यो ठाउँको जनता जसले आज हामीलाई यत्रो हाइट दियो, यत्रो सबै थोक दियो, त्यो जनतालाई आज हामी दुःखमा पुर्याउने र आज फेरि पनि पार्टी फोडेर जुन कदमहरू अगाडि चालेको छ त्यो कसैको लागि राम्रो छैन र त्यसको भुक्तानी भर्नुपर्छ उहाँलाई आउने दिनमा। जुन रूपमा उपेन्द्रजी अगाडि बढिराख्नु भएको छ, जुन जनताको भावना र इच्छालाई जुन त्यसको विपरीतमा काम उहाँले गरिराख्नु भएको छ, जति पनि मुद्दाहरू आज यत्रो नागरिक जुन अनागरिक भएर बसिरहेको थियो आज उहाँहरूले नागरिकता पाउने अवस्था भयो, आज जो जेलमा थियो आज उहाँहरू छुट्ने अवस्था भयो, आज जति मुद्दाहरू लागेको थियो त्यो मुद्दाहरू फिर्ता लिने अवस्था भयो, यो सबै भए पश्चात पार्टी फोर्ने जुन कुरातिर लाग्नु भएको छ त्यो नराम्रो कुरो हो र त्यो त्यसले उहाँलाई आउने दिनमा मलाई लाग्छ त्यो राम्रो गर्दैन र यो पार्टीको लागि पनि राम्रो कुरो होइन। त्यसले गर्दा अहिले पनि सद्बुद्धि आओस्, पार्टी बचाउनेतिर जानुपर्छ र पार्टी बच्यो भने सबै बच्छ, पार्टी बचेन भने कसैले पनि कल्याण छैन।